सम्पूर्णलाई नमस्कार। म रेखा पौडेल। यो आज गैंडाकोट नगरपालिकाको वडा नम्बर 5 मा रहेका महिला दिदीबहिनीहरूका लागि न्यायिक सचेतना कार्यक्रम आज सञ्चालन भएको थियो र यो गैंडाकोटमै रहेको वडा नम्बर 5 मा रहेको महिला कल्याणकारी बचत ऋण सहकारी संस्थामा यो तालिम कार्यक्रम न्यायिक सचेतना कार्यक्रम सञ्चालन भएको थियो, जसमा चाहिँ वडा नम्बर 5 मा रहेका 110 जना दिदीबहिनीहरूको चाहिँ सहभागिता भएको थियो। विभिन्न समूह 18वटा समूहहरू छन् गैंडाकोट वडा नम्बर 5 मा र 18वटै समूहको प्रतिनिधित्व हुने किसिमले चाहिँ 110 जना दिदीबहिनीहरूको चाहिँ आजको यो कार्यक्रममा सहभागिता भएको थियो र जसमा चाहिँ दिदीबहिनीहरूले आफ्नो कानुन सम्बन्धी जिज्ञासाहरू र हिंसा सम्बन्धी जिज्ञासाहरू, कानुनमा भएका व्यवस्थाहरूका बारेमा चाहिँ धेरै छलफल गर्नुभयो र ती कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफ्ना जिज्ञासाहरू मेटाउन सफल हुनुभयो र यहाँ अधिवक्ता पनि आउनुभएको थियो सञ्चालन गर्नको लागि र विष्णु कुमारी कणेल हाम्रो यस गैंडाकोट नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र सँगसँगै समितिका सदस्यहरूको पनि यहाँ उपस्थिति थियो र उपप्रमुख न्यायिक समितिको संयोजकले पनि यहाँ केही कुराहरू चाहिँ आफ्ना कुराहरू राख्नु भएको थियो। ती सम्बन्धी झलक र यहाँको उपस्थितिको बारेमा केही झलकहरू चाहिँ म यहाँहरु समक्ष शेयर गर्न चाहन्छु। हेरिदिनु होला र मन पर्यो भने लाइक र सब्स्क्राइब पनि गरिदिनु होला, कमेन्ट पनि राख्नु होला, मलाई सुझाव दिनु होला है त साथीहरु। हस्, धन्यवाद। समस्या पर्यो भने फेरि अदालत जाने कुरा, अदालत जान पनि झन्झटिलो छ। अब यहाँ त अदालत भनेको कागजपत्र हो, कागजपत्र जान पर्यो भने फेरि वकिल लिन पर्यो, अनि वकिलले पैसा लिन्छ, खर्च बढी लाग्छ हैन। एउटा केस दिएर कागजपत्र जाँदाखेरि पैसा पनि धेरै खर्च हुन्छ, समय पनि बर्बाद हुन्छ, दुःख पाइन्छ। त्यो हुनाले त्यो ठुलो केसहरुमा मात्रै अदालत जुन हामीले तोकेको छ त्यो हामीले हेर्छौँ। त्योभन्दा बाहेक अरू फौजदारी कुराहरू, बलात्कारका केसहरू, कुटपिटका केसहरू, यस्ता केसहरू, अनि आर्थिक रूपका लेनदेनका केसहरू, ठुलो रकमका लेनदेनका केसहरू, त्यो हामीलाई हेर्ने अधिकार छैन। त्यो हुनाले त्यस्ता केसहरूमा चाहिँ तपाईहरुलाई हामीले लिँदैनौँ र तपाईहरु सोझै अदालत जानुपर्ने हुन्छ। र अरू सामान्यतया धेरै केसहरू सामान्य खालका केसहरू हुन्छ, त्यसबाट चाहिँ मुक्ति गराउनको लागि तपाईहरुलाई गैंडाकोट नगरपालिकामा न्यायिक समिति छ र त्यो न्यायिक समितिले तपाईहरुलाई न्याय दिन्छ। न्याय दिने गर्दाखेरि पनि सम्बन्ध सुधारेर न्याय दिन्छ, सम्बन्ध बिगारेर होइन, छिमेकीसँग सम्बन्ध सुधार्ने तरिकाले न्याय दिन्छ। र अहिलेसम्म हामीले निर्वाचित भएर आइसकेपछि 4 वर्ष पुरा, 5 वर्ष पनि अब पुरा हुन लागिसक्यो। हाम्रो कार्यकाल सिद्धिन लागेको छ, हामी भित्तामा पुगिसकेका छौँ। 4 महिनामा 5 महिना मात्रै, 4 महिना बाँकी छ। अब 4 महिनापछि समयमा निर्वाचन भयो भने फेरि चुनाव हुन्छ र नयाँ साथीहरू आउनुहुन्छ। र अहिलेसम्म हामी पहिलो अभ्यासमा पढ्यौँ कि यो संहिता पश्चातको हामी पहिलो चुनावमा पहिल्यै हामी त्यहाँ गयौँ र पहिलो जिम्मेवारी लियौँ। हामी सुरुका दिनमा केही अनियमितता हामीलाई भयो र पछि हामी पनि तालिम प्राप्त भइसकेपछि काम गर्दै सिक्दै गर्दाखेरि धेरै अनुभव पनि हामीले न्यायिक समितिले यो क्षेत्रमा प्राप्त गरेका छौँ। र हामीसँग अहिलेसम्म यो गैंडाकोट नगरपालिकामा आजको रेकर्डसम्म 327वटा उजुरीहरू हामी कहाँ आए। 327वटा उजुरीहरू हामी कहाँ आए। यो 327वटा उजुरीमध्ये 284वटा उजुरीहरू हामीले मेलमिलाप गराइसकेका छौँ। मेलमिलाप गराइसकेका छौँ र 41वटा चाहिँ प्रक्रियामा छन्। प्रक्रियामा छन् भनेको के हो भने नगरपालिकाबाट समस्या पर्यो भने नगरपालिकामा उजुरी आउँछ। नगरपालिकामा उजुरी आइसकेपछि नगरपालिकामा त्यो हामीले हाम्रो कार्यक्षेत्रभित्रको लिन मिल्ने खालको उजुरी रहेछ भने हामीले दर्ता गर्छौँ र लिन नमिल्ने रहेछ अथवा हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको रहेछ भने त्यो हामीलाई लिन मिल्दैन भनेर हामीले सम्बन्धित ठाउँमा पठाउँछौँ र अनि त्यहाँ दर्ता भइसकेपछि हामीले वडामा पठाउँछौँ। वडा न्याय मिलाप केन्द्र गठन गर्नु भनेर हामीलाई स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ एउटा ऐन। त्यो ऐन अन्तर्गत हाम्रा सबै स्थानीय तहहरू त्यही अनुसार चल्नुपर्ने हुन्छ र स्थानीय सरकार सञ्चालन ऐनले वडामा मेलमिलाप केन्द्र गठन गर्नु भनेको छ। अनि हामीले प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गरेका छौँ। मेलमिलाप केन्द्र कसरी गठन गरेका छौँ भने हरेक वडामा मेलमिलापकर्ता हुनुहुन्छ। यहाँलाई थाहा छ, धेरै पहिलादेखि मेलमिलाप कर्ताको रूपमा काम गरिरहनुभएका हाम्रा पूर्व गाविस अध्यक्ष पदम प्रसाद घिमिरे र बलराम चालिसे दाइ यहाँ हुनुहुन्छ। उहाँहरूले 60 सालदेखि नै
यस्तो यो मध्यस्थकर्ताको रूपमा काम गर्नुभएको थियो। गाविस छनदेखि नै केही खालको कुराहरू समस्या भयो भने त्यहाँ उहाँहरूले छलफल गराउनुहुन्थ्यो। त्यति बेलादेखिका हाम्रा 30जना मेलमिलापकर्ता हुनुहुन्छ। अहिले गोमा तिवारी पनि यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँ पनि पुरानो मेलमिलापकर्ता हो। त्यतिखेरदेखि नै यो कार्यक्रम यहाँ थियो, मध्यस्थकर्ता भनिन्थ्यो पहिला, अहिले चाहिँ मेलमिलापकर्ता भनिन्छ। र त्यति बेलादेखि नै सुरुवात भएको, तर अहिले हामी पछि आइसकेपछि अलिकति यो सङ्ख्या बढायौँ। 92 जना बनाएका छौँ अहिले हामीले तालिम दिएर। हरेक वडामा चाहिँ हुनुपर्छ भनेर सबै वडामा हुनुहुन्थेन पहिला, अनि सबै वडामा चाहिँ मेलमिलापकर्ताहरूलाई तालिम दिइयो। तालिम भनेको 7 दिन 8 दिनको तालिम हुन्छ। त्यो आधारभूत तालिम लिएर अहिले मेलमिलापकर्ताहरू 92 जना हुनुहुन्छ। 92 जना सबै वडाका मेलमिलापकर्ताहरूले आफ्नो आफ्नो वडामा आएका विवादहरू हामी कहाँ आएर दर्ता भइसकेपछि हामीले वडामा पठाइदिन्छौँ, किनभने वडामा त्यहाँ रहेका मेलमिलापकर्तालाई आफ्नो वडामा के हो समस्या भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ हामीलाई भन्दा। वास्तविक कुरा उहाँलाई थाहा हुने भएको हुनाले पहिला हामीले वडामा पठाउँछौँ, अनि वडामा गइसकेपछि वडामा छलफल हुन्छ। त्यहाँ पटक पटक छलफल गर्नुहुन्छ, मिलाउन कोसिस गर्नुहुन्छ उहाँहरूले। यो सानोतिनो रूपमा नगरपालिका उत्तिखेर समस्या पर्ने बित्तिकै नगरपालिकामा उजुरी जान्नु, अलिकति इगो भएर झाइनिएर अनि त्यसपछि तेरो र मेरो भएर अलि जटिल अवस्था भयो भने अनि त्यसपछि बल्ल नगरपालिकामा जान्छ। नभए सामान्य रूपमा यस्तो भयो भनेर छुट्टा गएर कसैले निवेदन दिँदैन। र त्यस्तो भइसकेपछि एकैचोटिमा चाहिँ त्यो उजुरी मिल्दैन, पटक पटक छलफल गर्नुपर्छ। वडामा धेरै प्रयास गर्नुहुन्छ, अनि वडामा धेरै मिलेका छन्। वडा मेलमिलापकर्ताको संयोजकको रूपमा हामीले वडा अध्यक्षलाई राखेका छौँ, र वडा मेलमिलापकर्ताहरूले वडामा धेरै केसहरू मिलाइसक्नु भएको छ। र वडामा पटक पटक छलफल गर्दाखेरि पनि केसहरू मिल्न सकेन यदि भने अनि त्यसपछि फेरि उहाँहरूले आफ्नो माइनेट उठाएर यो कारणले गर्दाखेरि मिल्न सकेन र फेरि पुरा नगरपालिका पठाइदिनु भनेर निर्णय गर्नुहुन्छ। अनि निर्णय गरिसकेपछि त्यो फेरि नगरपालिकामा जान्छ। नगरपालिकामा गइसकेपछि हामीले फेरि नगर स्तरीय मेलमिलापकर्ता भनेर नगरपालिका सबै वडा मध्येबाट छानेर हामीले बोलाउँछौँ। र विशेष गरेर अहिले हाम्रो गैराको नगरपालिकाका केसहरू मिलाउने क्रममा आदरणीय दाईहरू यहाँ हुनुहुन्छ, पद्मप्रसाद घिमिरे दाई, बलराम चालिसे दाई, उहाँहरूको ठुलो भूमिका रहेको छ। सबै केसमा उहाँहरू उपस्थित हुनुहुन्छ हामीले बोलायौँ भने, र अनि त्यसपछि उहाँहरूले विवादलाई थुन्याउनु भएको छ। त्यसै गरी वडा नम्बर 9 का ज्ञान प्रसाद, अनि अहिले पछिल्लो समयमा वडा नम्बर 1 का रामचन्द्र त्रिवेदीज्यू लगायत सबैको महत्त्वपूर्ण भूमिकाले हामीले त्यति धेरै केसहरू नगरपालिकाबाट मिलाउन सफल भएका छौँ। र वडामा मिलेन भने नगरपालिका जान्छ, नगरपालिकाबाट हामीले मिलाएका छौँ। र मिलाउँदै गर्दाखेरि अब हामीले अहिलेसम्म निर्णय नगर्ने भनेर गरेका छैनौँ, मात्र एउटा केस हामीले निर्णय गरेका छौँ। त्यो हाम्रो बाध्यात्मक अवस्था थियो, एउटा नक्साको बाटो रोकिएका कारणले गर्दा बाटो खुलाउनको लागि हामीले निर्णय गरेका हौँ, र 2टा केस अदालत गएको छ। त्यो बाहेक अरू सबै केसहरू हामीले यही नगरपालिकाबाट मिलाएका छौँ। र यो नगरपालिका अहिले के छ भने एउटा हामीलाई खुसीको कुरा, न्यायिक समितिलाई खुसीको कुरा, 753वटै स्थानीय तहले कसरी काम गरिरहेका छन् भनेर एउटा लिजाले एउटा मूल्याङ्कन गर्छ। त्यो लिजा भन्ने विधिबाट 753वटै स्थानीय तहको काम, हरेक विषयहरूमा के कस्तो काम भयो, कसरी गरे भनेर त्यसलाई आफैले मूल्याङ्कन गरेर नम्बर दिने प्रविधि एउटा छ। त्यो नेपाल सरकारले सञ्चालन गरेको त्यो चाहिँ 17वटा स्थानीय तहमा लागू भएको छैन। हाम्रो नगरपालिका पनि त्यो लागू नभएको नगरपालिका पर्छ, तापनि त्यो लिजाको मूल्याङ्कनमा न्यायिक समितिले 100% काम सफलता प्राप्त गरेको छ। हामीलाई त्यो खुसी लागेको छ। अहिले गैराकोट नगरपालिकाको न्यायिक समितिले गरेको काममा 100% सफलता प्राप्त मिलेको खबरले हामी धेरै खुसी भएका छौँ, र त्यो काम हामीले गरिरहेका छौँ। र मैले यहाँलाई धेरै कुरा जानकारी गराइसकेँ, र हामी कहाँ उजुरी आइसकेपछि हामीले 3 महिनाभित्र त्यो मेलमिलाप गराइसक्नुपर्छ। उजुरी दर्ता भइसकेपछि 3 महिनाभित्र मेलमिलाप गराइसक्नुपर्ने हुन्छ। र 3 महिनाभित्र हामीले पक्ष विपक्ष, हामीले विपक्ष भन्दैनौँ, क पक्ष र ख पक्ष भन्छौँ। यो पहिलोको अभ्यास पनि हो। विपक्ष किन भन्ने, फैसला गर्नेले हो विपक्ष। त्यसले गर्दाखेरि महिलाहरूले सहने बानी पनि छ, र सहनको पनि सीमा हुन्छ। यो मनुष्य जीवन एकपटकका लागि मात्रै हो। फेरि हामी यही जीवन लिएर यही समुदायमा यिनै दिदीबहिनीहरूसँग यही रूपमा फर्केर आउँछौँ र आउँदैनौँ। हाम्रो धर्मशास्त्रले मानिसको यो भौतिक शरीर यहाँ नरहे पनि आत्मा मर्दैन त भनेको छ।
फेरि पुनर्जन्म हुन्छ पनि भनेको छ। तर यही रूपमा यही सम्बन्ध, यही परिवार, यही नातागोता सबै यही त हामी त भेट्दैनौँ। त्यो हुनाले यो महत्त्वपूर्ण समयलाई सदुपयोग गर्ने र यो महत्त्वपूर्ण जीवनलाई ऊर्जाशील समय बनाएर हाँसी खुसी आनन्दित भएर बस्नका लागि यदि परिवारभित्र कहीँ कतै त्यस्तो अत्यन्त कठिन परिस्थिति छ, परिवारसँग सँगै बस्नै गाह्रो छ भने, आफू बाँच्न पनि गाह्रो छ, त्यस्तो परिस्थिति छ भने त्यो परिस्थितिबाट मुक्त हुनको लागि सबैलाई आग्रह गर्न चाहन्छु कि परिवार मिलाएर राख्ने हाम्रो दायित्व हो, परिवारसँग सँगै बस्ने हाम्रो दायित्व हो, एउटा सफल परिवार बनाउने हाम्रो दायित्व हो, कर्तव्य हो। केही कुराहरू महिलाले सहनु पनि पर्छ, तर सहनका नाममा शरीरै त्याग्ने गरी सहन चाहिँ हुँदैन। त्यो कुराहरू यहाँले ख्याल गरिदिनु होला। आफ्नो ऊर्जाशील समय, यो महत्त्वपूर्ण जीवनलाई सधैँ हाँसी खुसी बनाएर समाजसेवामा समर्पित गर्नका लागि यहाँहरू सधैँ लागि पर्नुहोस् भन्ने कुराहरू पनि राख्न चाहन्छु। र केही आम्दानी हुने खालका कुराहरू मैले अस्ति यही महिला कल्याणकारी साधन सभामा पनि जोडेको थिएँ। अहिले यो समय भनेको अत्यन्त ऊर्जाशील समय हो, आय आर्जन गर्ने समय हो। त्यत्तिकै समय खेर नफालौँ, आफूले पनि केही कमाउनेतर्फ लागौँ। कमाइयो भने परिवारले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, सासू ससुराले हेर्ने दृष्टिकोण फरक हुन्छ, श्रीमानले हेर्ने दृष्टिकोण फरक हुन्छ। केही कमाइएन भने फेरि त्यहीँनिर पनि अलि अप्ठ्यारो परिस्थिति पर्न सक्छ। त्यसैले सबै साथीहरू केही ऊर्जाशील काममा, कमाउने क्रममा केही सिकेर आफूले दिन कटाउने काममा आफ्नो खुट्टामा आफै उभिने कसरी भन्न सकिन्छ त्यतातर्फ लागिदिनु हुनको लागि हार्दिक आग्रह गर्दै आजको यो न्यायिक सचेतना कार्यक्रम यहाँले नबुझेका कुराहरू सोध्नु होला। अब केही छिनमा हाम्रो अधिवक्ता आउँदै हुनुहुन्छ, यहाँलाई केही समस्या परेको हुनसक्छ, यो विषय के होला भन्ने कानुनी कुराहरू। कानुनी रूपमा हामी त अधिवक्ता होइनौँ, हामीले त्यति धेरै जान्दैनौँ। जान्ने मान्छेलाई हामीले बोलाएका छौँ, उहाँ सायद 1 बजीतिर आइपुग्नुहुन्छ। उहाँ आइसकेपछि तपाईँले आफ्ना कुराहरू सबै परेका कुराहरू राख्नु होला, नभएदेखि काहीँ यहाँले सदुपयोग गर्नुहुनेछ, उहाँका भनाइहरू सुन्नुहुनेछ र आजको यो दिन अत्यन्त फलदायी बनेर जाओस् भन्दै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको जीवन सुखमय होस्, यहाँको भविष्य उज्जवल रहोस् भन्ने कुराहरू राख्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। म यहाँहरूसँग सँगै पनि रहन्छु केही समय। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल। सम्पूर्ण उपस्थित सबैलाई मेरो नमस्कार। सबैलाई आज यो कार्यक्रम ध्यानपूर्वक पक्कै पनि जे उद्देश्यका साथ यो कार्यक्रम राखिएको छ त्यो कार्यक्रमलाई अन्तिमसम्म यो न्यायिक सचेतना के हो र हामीले के भयो भने चाहिँ हामीले ठुल्ठुला केसहरू नभइकन चाहिँ सानो कुरामा झगडा नगरपालिकासँग या चौकीसम्म चाहिँ पुर्याउनु पर्दो रहेछ। हामीले के गर्दाखेरि मात्रै ठुल्ठुलो अदालतमा ठाउँमा जानु पर्दो रहेछ भन्ने कुरोको जानकारीको आज सिकाइ हुनेछ यहाँ। र आफूले केही दुविधा भएका कुराहरू यहाँ तपाईँहरूले राख्न सक्नुहुनेछ, किनभने यहाँ वकिल साहब पनि आउँदै हुनुहुन्छ र पक्कै पनि सानसाना कुराले गर्दाखेरि गाउँघरमा धेरै इगो हुने, झगडा हुने जुन भइरहेको छ त्यो आफैमा आफूले जानियो भने आफ्नै घरबाट सुरुवात गर्न सकिन्छ। र त्यस कारणले यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले आफ्नो अमूल्य समय यसैमा एकीकृत भएर आफूलाई लागेका कुराहरू पक्कै पनि यहाँ सबै जो आउनुहुनेछ उहाँहरू बिच राखेर पक्कै पनि भोलिका दिनमा सानसाना झगडाहरू नगरपालिकादेखि अदालतसम्म जानबाट रोक्नको लागि यो कार्यक्रम हो। यो कार्यक्रमलाई एकदम ध्यानपूर्वक ग्रहण गर्नुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रमको यही अन्त गर्दछु। धन्यवाद।